हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी आज पनि उपस्थित भएका छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रमको विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छ। हामी 1 घण्टा यहाँहरूसँगै रहनेछौँ। कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनमा आइपर्ने या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। ती प्रयास गर्ने क्रममा कहिले भने विभिन्न व्यक्तिहरूसँग अर्थात् विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ। कहिले स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ प्रयासहरू अनि प्रयोगहरूको विषयमा जानकारी पनि प्रदान गर्छौँ। अनि कहिले भने कतै भइरहेका असल अभ्यासहरूको चर्चा पनि गर्छौँ। अनि कहिलेकाहीँ भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर त्यसको परिचर्चा पनि गर्ने गर्छौँ। अर्थात् स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी विभिन्न आयामहरूबाट छलफल र विस्तृत कुराकानी गर्ने गर्छौँ। आज पनि हामी त्यही क्रममा रहेका छौँ। हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सँगालिरहेको आजको परिप्रेक्ष्यमा समृद्धिका लागि, खुसीका लागि, सुखको लागि हरेक नागरिकको स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने सबैले बुझेको कारणले गर्दाखेरि नै यो आवश्यकतालाई मध्यनजर गर्दै कार्यक्रम सुरुवात गरेका हौँ। यो केही महिनादेखि निरन्तर छ। दर्शकवृन्द आज पनि कार्यक्रममा हामीसँग केही महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। आउनुहोस् ती विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्ने बित्तिकै सुरुवातमा यतिखेर कोरोना भाइरस र यसको विरुद्धमा लगाइने खोपको कुरा त सुरुमै आउँछ, अर्थात् अग्रपङ्क्तिमै आउँछ, किनभने यो अहिलेको आवश्यकता पनि हो। नेपाल सरकारले पनि नेपालमा सङ्क्रमित भेटेको ठिक 1 वर्षपछि खोप अभियान सुरु गरेको छ। नेपालमा खोप लगाउन थालिसकेको छ। कोरोनाको विरुद्धमा खोप अभियान यतिखेर जारी छ र आजैदेखि खोप अभियानको दोस्रो चरण सुरु हुँदैछ। यो दोस्रो चरणमा भने जनप्रतिनिधिहरू अनि फ्रन्टमा बसेर काम गर्ने अर्थात् अगाडि बसेर काम गर्ने कर्मचारीहरूलाई खोप लगाइने भएको छ। यस विषयमा हामी विस्तृत रिपोर्ट आज सुरुमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, फेरि अर्को कुरा के भने यो खुसीको कुरा हो, आगामी फागुन 23 गतेदेखि अब प्राथमिकताका आधारमा सर्वसाधारणलाई पनि खोप लगाउने भनेर सरकारले तयारी गरेको छ। यसका लागि छिमेकी मित्र राष्ट्र भारतले अनुदानमा दिएको 10 लाख डोज खोप सँगसँगै अब कोभ्याक्स र चीनले उपलब्ध गराउने खोपको पनि पहल सुरु गरिएको छ। ती पनि छिट्टै नै ल्याइने कुरा नेपाल सरकारले बताएको छ। ती ल्याएपछि फागुन 23 गतेदेखि सर्वसाधारणका लागि पनि खोप अभियान सुरु गरिन्छ। यो निकै नै खुसीको कुरा हो। हामी यो विषयमा विस्तृत जानकारी आज प्रस्तुत गर्नेछौँ र तपाईँ हामीले पनि खोप कहाँ कसरी लगाउन सक्छौँ भन्ने कुरा त्यसबाट जानकारी प्राप्त हुन्छ। कार्यक्रममा यसलाई हामी निरन्तरता दिनेछौँ। आगामी दिनहरूमा पनि यो जानकारी हामी समेट्नेछौँ। दर्शकवृन्द, हामीले कोरोना भाइरस सँगसँगै हामीले अन्य रोगहरूको विषयमा, अन्य समस्याको विषयमा पनि कार्यक्रममा समेट्ने गरेका छौँ। आज हामी त्यो क्रमलाई पनि जोड्दैछौँ। मूत्र प्रणाली अर्थात् युरोलोजीको विषयमा हामी आज समेट्दैछौँ। यसले हाम्रो शरीरमा निकै ठुलो असर पार्न सक्छ यदि हामीले समयमै सतर्क भएनौँ भने, समयमै यसको समाधान खोजेनौँ भने। त्यसैले हामी यो विषयमा एकजना विज्ञसँग कुराकानी गर्दैछौँ। आजको स्वास्थ्य संवादमा हामी मूत्ररोग विशेषज्ञसँग कुराकानी गर्नेछौँ। जुन कुराकानी हामीलाई सुन्दाखेरि सामान्य लाग्छ तर गहिरिएर बुझ्ने हो भने हाम्रो स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण हो। र आज हामीले समेट्ने अर्को विषयवस्तु रहेको छ हाम्रो जीवनशैली। पछिल्लो समयमा हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर निकै धेरै प्रस्तुत गरिरहेका छौँ। यो अहिलेको आवश्यकता पनि हो, किनभने हामी प्रत्येक दिन बढी विलासी हुँदै गइरहेका छौँ। हामीले स्वास्थ्यको लागि लाभदायक भन्दा पनि स्वादको लागि खानेकुराहरू खान थालेका छौँ।
त्यसले हामीलाई कसरी असर पारिरहेको छ, हाम्रो जीवनशैली निरोगी हुन कस्तो हुनुपर्छ, यो विषयमा आज हामी यही चर्चा गर्नेछौँ। अनि सँगसँगै हामीले पछिल्लो समयमा प्रस्तुत गरिरहेका छोटा छोटा सामाजिक सन्देशहरू जसले हामीलाई निकै धेरै जानकारी प्रदान गर्ने गर्छन् ती पनि प्रस्तुत गर्नेछौँ। आउनु सुरुवातमा भने खोप सम्बन्धी यो एउटा आशालाग्दो रिपोर्ट एकैछिन हेरौँ। गत 14 माघदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको सरकारले आजदेखि पहिलो चरणको दोस्रो प्राथमिकता निर्धारण गर्दै खोप अभियान सुरु गरेको छ। दोस्रो चरणको खोप अभियानमा स्थानीय तहका जनप्रतिनिधिदेखि फ्रन्टलाइन कर्मचारीले खोप पाउनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजदेखि जिल्लास्थित सेवा प्रदायक सरकारी कार्यालय र सार्वजनिक संस्थानहरूका कर्मचारीहरूले समेत खोप पाउनेछन्। यस्तै पहिले छुटेका स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, शव व्यवस्थापनमा खट्नेहरू, एम्बुलेन्स चालक तथा शव वाहन चालकले खोप पाउनेछन्। यही चरणमा स्थानीय पालिकाका जनप्रतिनिधिहरू, स्थानीय पालिकाका कर्मचारीहरू, सशस्त्रको बीओपीमा खटिएका, जनपद प्रहरी, आर्मीको शव व्यवस्थापनमा खट्ने सबैलाई खोप दिइनेछ। आजदेखि नै जिल्लास्थित सबै पत्रकारहरूले खोप पाउने व्यवस्था मिलाइएको छ। यसपटक दोस्रो चरणको खोप स्थानीय तहसम्म नै पुग्ने भएकोले जिल्लाबाट स्थानीय तहसम्म पनि खोप केन्द्र विस्तार गर्ने तयारी गरिएको छ। यस्तै मन्त्रालयले आगामी 23 फागुनदेखि उमेर समूह अन्तर्गत आम नागरिकलाई खोप दिन सुरु गर्ने बताएको छ। त्यति बेला नै शिक्षक, गाडी चालक, पाइलट तथा एयर होस्टेजहरूलाई पनि खोप दिन सुरु गरिनेछ। फागुन 23 देखि 55 वर्ष माथि उमेर समूहको लागि पनि खोप दिने योजना अघि सारिएको छ। सोही दिनदेखि नै पहिलो चरणमा खोप लिइसकेका व्यक्तिको दोस्रो चरणको खोप पनि सुरु हुनेछ। अभियानको लागि आवश्यक खोपको सुनिश्चितता समेत भइसकेको छ। भारत सरकारको अनुदानमा प्राप्त 10 लाख डोज कोभिसिल्डबाट सुरु गरेको सरकारले अबको अभियानमा कोभ्याक्सबाट प्राप्त अनुदानको खोप, चीनबाट अनुदानमा प्राप्त हुन लागेको खोप तथा भारतबाटै खरिद गरेर ल्याउन लागेको थप खोपको प्रयोग गर्ने योजना बनाइएको छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले।
कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु? बानी लागेपछि सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, हाम्रो शरीरमा जति पनि अङ्गहरू छन् ती हरेक अङ्गको आफ्नै महत्त्व छ। त्यसै गरी जति पनि प्रणाली अर्थात् सिस्टमहरू छन् ती हरेक प्रणालीको आफ्नै महत्त्व छ। मूत्र प्रणाली त्यसमध्ये एउटा महत्त्वपूर्ण प्रणाली हो। यसले हामीलाई निकै ठुलो असर गर्न सक्छ यदि हामीले समयमै यसलाई पहिचान गरेर उपचार गरेनौँ भने। युरोलोजी अर्थात् मूत्र प्रणालीसँग जोडिएका अन्य रोगहरू पनि धेरै छन्। यसले समयमा ध्यान नदिएमा क्यान्सर समेत हुन सक्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त यो प्रणालीको महत्त्व के छ, यो प्रणालीको विषयमा हामीले सुरुमै ध्यान दिएनौँ भने कति ठुलो समस्या निम्त्याउन सक्छ यसले, अनि हामी कसरी बच्ने, हाम्रो त्यसको लागि खानपान कस्तो हुनुपर्छ, दैनिक जीवन कस्तो हुनुपर्छ, यी विविध विषयमा हामीले एकजना विज्ञसँग कुराकानी गरेका छौँ। मूत्ररोग विशेषज्ञ हामीले कुराकानी गरेका छौँ। उहाँसँगको यो स्वास्थ्य संवाद अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। देशका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। पिसाब सम्बन्धी रोग, जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौँ रोगहरू पर्दछन्। पिसाब सङ्क्रमणको समस्या, मूत्रपत्थरी, प्रोटेस्ट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुन्छन्। ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोग लाग्छन् भने उमेर बढ्दै गएपछि वंशानुगत रोग कम तर अन्य सङ्क्रमणको खतरा बढी हुन्छ। अर्कोतर्फ पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी पनि बढिरहेका छन्। यस सम्बन्धी सर्जरीको विकास द्रुत गतिमा भएको छ। नेपालमा प्रविधिका हिसाबले सबै खाली प्रविधि उपलब्ध छ। युरेटर, प्रोटेस्ट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे युरोलोजिस्ट डाक्टर दीपक रौनियारसँग हामीले संवाद गरेका छौँ। प्रोस्टेट ग्ल्यान्ड भनेको यो पुरुषहरूमा हुने एउटा प्रकारको ग्रन्थि हो। यो पुरुषहरूमा मात्र हुन्छ, महिलाहरूमा प्रोस्टेट ग्ल्यान्ड हुँदैन। र नेपालको जनसङ्ख्या हामीले 3 करोड भन्छौँ भने 1.5 करोड पुरुषहरू छौँ भने यो समस्या 1.5 करोड पुरुषहरूको बारेमा हामीले भन्न गइरहेका छौँ। र प्रोस्टेट ग्ल्यान्ड एउटा ओखर आकारको ग्रन्थि हुन्छ। यो पिसाबको थैलीको घाँटीमा हुन्छ र यसले चाहिँ एउटा तरल पदार्थ बनाउँछ जसले चाहिँ वीर्यलाई अगाडि बढ्न, हुर्किन मद्दत गर्छ। र त्यही भएर प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने चाहिँ पुरुषहरूमा विभिन्न किसिमको लक्षणहरू, समस्याहरू, रोगहरू देखा पर्छ। जस्तो लक्षण रोगहरू चाहिँ कस्ता कस्ता देखा पर्छ डाक्टर साहब? अब म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको समयमा यो प्रोस्टेट ग्ल्यान्डको रोग चाहिँ बढ्दै गएको छ र हामीले 20 वर्ष, 30 वर्ष, 40 वर्ष फर्केर पछाडि हेऱ्यौँ भने पहिले हाम्रो बाजेहरूको विवाह 14, 15, 16 वर्षमा भइहाल्थ्यो। तर अहिले आएर पुरुषहरूमा विवाहको समय चाहिँ 30 वर्ष, 35 वर्ष, 28 वर्ष पछि बल्ल विवाह हुन्छ। र यसले प्रोस्टेट ग्ल्यान्डलाई के असर पार्छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड र वीर्यको सम्बन्ध कस्तो छ भन्दाखेरि 2टा बाल्टी लियौँ, एउटा बाल्टीमा हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले लामो समयसम्म पानी फेरेनौँ भने त्यसमा लेदो लाग्छ। त्यस्तै गरेर लामो समयसम्म वीर्य खर्च भएन भने वीर्यको थैलीमा लेदो लाग्छ, सङ्क्रमण हुन्छ, जसले गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डको लक्षणहरू पुरुषहरूमा देखा पर्छ। र त्यो लक्षणहरू के हुन् भन्दाखेरि
म सम्पूर्ण दर्शकहरूलाई एकचोटि फेरि भन्न चाहन्छु, यो लक्षणहरू ध्यान दिएर सुनिदिनुहोस्। धेरै मान्छेहरूलाई यो लक्षण थाहा नभएर चाहिँ रोगको उपचारको लागि चाहिँ डाक्टर ठाउँ चाहिँ भट्किनु पर्ने अवस्था रहेको छ। र त्यो लक्षणहरू के हुन् भन्दाखेरि नर्मली 24 घन्टामा मान्छेलाई 4 देखि 5 पटक पिसाब लाग्छ भने प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने पिसाब हरेक 2-2 घन्टामा, हरेक 1-1 घन्टामा, हरेक आधी घन्टामा, हरेक 15-15 मिनटमा, हरेक 5-5 मिनटमा पिसाब लाग्न थाल्छ। पिसाबको धारा मसिनो पातलो भएर जान्छ। पिसाबको धारा एक धारे नभइकन छरिएर जान थाल्छ। पिसाब पोल्छ। पिसाब फेर्न राति पटक पटक उठ्नुपर्छ। पिसाब लाग्ने बित्तिकै पिसाब फेर्न गइहाल्नुपर्छ। पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै पिसाब हुँदैन, एकछिन कुर्नुपर्छ। पिसाब फेर्दा फेर्दै पिसाब बिचमा रोकिने खुल्ने हुन्छ। पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुन्छ। पिसाब फेर्नलाई बल गर्नुपर्छ। पिसाब चुइने समस्या हुन्छ। त्यस्तै गरेर त्यस्तो पुरुषहरूमा पिसाबमा चाहिँ पिप देखा पर्न थाल्छ र कहिलेकाहीँ पिसाबमा रगत देखा पर्न थाल्छ। र त्यस्तो बिरामीहरूमा नाइटो मुनि दुख्छ। नाइटोदेखि अन्डकोशको भाग दुख्छ। अन्डकोश आफै पनि दुख्छ। अन्डकोशदेखि मलद्वारको भाग दुख्छ। र त्यस्तो पुरुषहरूमा पारिवारिक सम्पर्क गर्दाखेरि वीर्य खस्दाखेरि दुख्ने पोल्ने हुन्छ। कहिलेकाहीँ चाहिँ वीर्यमा रगत देखा पर्न थाल्छ र त्यस्तो बिरामीहरूमा शीघ्र पतनको समस्या देखा पर्छ र यसलाई समयमै उपचार नगर्दाखेरि त्यस्तो बिरामीहरूमा यौन दुर्बलताको समस्या देखा पर्छ। र यी सब लक्षणहरू प्रोस्टेट ग्ल्यान्डसँग आबद्ध भएको हुनाले हामीले प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जनचेतना फैलाउनु पर्छ भन्ने। हजुर, अब डाक्टर साहब, यो त लक्षणहरू भयो होइन, कुन उमेर समूहका पुरुषहरूलाई चाहिँ विशेष गरी यो रोग हुने गर्दछ त? अब हामीले प्रोस्टेट ग्ल्यान्डको कुरा गऱ्यौँ भने प्रोस्टेट ग्ल्यान्डमा 3 किसिमको रोग हुन्छ। एउटा चाहिँ जसरी ग्यास्ट्राइटिस भन्यो हामीले, पेटको रोग, यो धेरै कमन छ नेपालमा, प्रायः जसो धेरै मान्छेहरूलाई छ। त्यस्तै गरेर 50 वर्षभन्दा 45 वर्षभन्दा कम उमेरका पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण हुन्छ, जसलाई चाहिँ हामीले प्रोस्टाटाइटिस भन्छौँ। र यो 45 वर्ष, 40 वर्ष, 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा चाहिँ यो समस्या बढी भएको पाइएको छ। त्यस्तै गरेर उमेरअनुसार जसरी कपाल सेतो हुन्छ, छाला चाउरी पर्छ, त्यस्तै गरेर उमेरअनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्छ, जसलाई चाहिँ हामीले बेनाइन प्रोस्टेटिक हाइपरप्लाजिया भन्छौँ अथवा उमेरअनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्ने। र यो विशेष गरेर 50 वर्षभन्दा, 40 वर्षभन्दा, 45 वर्षभन्दा माथिका पुरुषहरूमा उमेरअनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्ने हुन्छ। र अर्को भनेको चाहिँ प्रोस्टेट ग्ल्यान्डमा क्यान्सरको समस्या भनेपछि प्रोस्टेट ग्ल्यान्ड क्यान्सर चाहिँ 50 वर्षभन्दा माथिका पुरुषहरूमा पाइएको देखिएको छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि कति सङ्ख्यामा हुनुहुन्छ क्यान्सरैसम्म पुग्नुभए बिरामीहरू चाहिँ? अब अहिले हाम्रो हरेक प्रदेशमा चाहिँ हस्पिटलहरू, क्लिनिकहरू बढी मात्रामा र विशेषज्ञहरू पनि बढी मात्रामा चाहिँ भएको हुनाले चाहिँ उहाँहरूको पहलमा चाहिँ बिरामीहरूले समय समयमा आफ्नो चेक जाँच गराउँदाखेरि अहिले चाहिँ यो रोगहरू पहिला नदेखिएको भए पनि अहिले चाहिँ बढी मात्रामा देखिन थालेको छ। र कति सङ्ख्यामा भन्दाखेरि किटान गरेर चाहिँ भन्न अहिले गाह्रो छ। तैपनि पहिलाको भन्दा चाहिँ बढी सङ्ख्यामा यो रोगहरू देखिन थालेको छ। जस्तो पहिलाको तुलनामा अहिले बढी देखिन थाल्यो भन्नाले यो के खानपिनले पनि यसमा असर पार्छ अथवा के कुराले चाहिँ धेरै नै असर पार्ने भयो त? बढी बिरामीहरू समस्या हुने बित्तिकै डाक्टर कहाँ पुग्ने भएको हुनाले रोगको पहिचान पनि समयमा भएको हुनाले यसको चाहिँ बढी मात्रामा देखिएको पाइएको छ। र अर्को प्रोस्टेट ग्ल्यान्डको कस्तो छ भन्दाखेरि विडम्बना कि प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ हामीले जाँच गराउँदाखेरि अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे गराउँछौँ र प्रोस्टेट ग्ल्यान्डको साइज नर्मल भएको पाइन्छ। तर त्यस्तो बिरामीहरूमा मैले अघि भनेका लक्षणहरू पर्याप्त मात्रामा देखिन्छन् र धेरैजसो बिरामीहरू चाहिँ प्रोस्टेट ग्ल्यान्ड अल्ट्रासाउन्ड गराउँदाखेरि नर्मल भए पनि उनीहरूलाई चाहिँ लक्षणहरू देखा परिरहेको हुन्छ। र त्यस्तो बिरामीहरू चाहिँ मेरो नर्मल रिपोर्ट आयो तैपनि मलाई चाहिँ समस्या छ भनेर डाक्टर धाउनु पर्ने अवस्था हुन्छ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको अल्ट्रासाउन्डको रिपोर्ट, पिसाबको रिपोर्ट नर्मलै आयो भने पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यदि प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने रिपोर्टहरू नर्मलै आउँछ तैपनि पिसाबमा समस्या भएको भइराख्छ। र त्यही भएर त्यस्तो बिरामीहरूलाई चाहिँ विशेषज्ञ डाक्टर कहाँ, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट कहाँ गएर आफ्नो पिसाब सम्बन्धी जाँच गराउनलाई चाहिँ अनुरोध गर्न चाहन्छु। साधारण लक्षणमै आउँछन् अथवा चाहिँ अलिकति उपचार गर्नलाई पनि अलिकति गाह्रो हुने अवस्थामा आउनुहुन्छ, के छ? अब प्रायः जसो चाहिँ बिरामीहरू
साधारणतः कुनै समस्या हुँदाखेरि त्यही नजिकको डाक्टरलाई देखाउने र पछि गएर रोग बल्झिँदै गएपछि बल्ल चाहिँ मूत्ररोग विशेषज्ञ कहाँ आउने एक थरीको बिरामीहरू पनि छन् र एक थरीका बिरामीहरू जो चाहिँ चनाखो छन्, विशेषज्ञ डाक्टरको बारेमा बुझेका छन्, उनीहरू चाहिँ सुरुमै विशेषज्ञ डाक्टर कहाँ आउँछन्। अब यो प्रोस्टेट ग्ल्यान्डमा जुन एउटा समस्या देखिसकेपछि हाम्रो यो बानी व्यवहार र खानपिनले पनि त्यस्तो कुनै असर पार्छ? अब हामीले विशेष गरेर प्रोस्टेट ग्ल्यान्डलाई हेल्दी रहनलाई चाहिने तत्त्व भनेको म्याग्नेसियम र जिङ्क तत्त्व हो र त्यो तत्त्वहरू चाहिँ विशेष गरेर चाहिँ ड्राई फ्रुट्समा पाउँछन्, जस्तै काजु, पिस्ता, ओखर, बदाम र नखाने हामीले बिरामीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फास्ट फुडहरू, बोसोयुक्त खानेकुराहरू, मिट प्रडक्टहरू बढी मात्रामा सेवन गर्नाले यसले चाहिँ प्रोस्टेट ग्ल्यान्डमा असर पार्ने सम्भावना चाहिँ देखिएको छ र केही चाहिँ अहिले लेखहरू त्यस्तो आइरहेका छन् कि बढी कफी र चिया खानपिन गर्नाले पनि यसले चाहिँ प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ असर पार्ने समस्या भएको पाइएको छ। मद्यपान, धुम्रपानले चाहिँ यसमा अब स्वास्थ्यमा त एउटा असर त यसले पार्छ नि होइन, यसमा चाहिँ कति हदसम्म यसले असर पार्छ? अब हजुरले राम्रो प्रश्न सोध्नुभयो। यो मद्यपान र धुम्रपानले चाहिँ विशेष गरेर अविवाहित पुरुषहरूमा यसले चाहिँ वीर्यको सङ्ख्यालाई चाहिँ घटाइदिन्छ त त्यस्तो बिरामीहरूमा बाँझोपन र निसन्तानको समस्या चाहिँ बढी देखा परेको छ र आजभन्दा केही वर्ष अगाडि हामीले बाँझोपन सुनेकै थिएनौँ, तर अहिले आएर चाहिँ हामीले हरेक एक किलोमिटरमा काठमाडौँमा चाहिँ हेऱ्यो भने चाहिँ बाँझोपनको क्लिनिकहरू खुलिरहेको छ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ अविवाहित हुनुहुन्छ भने धुम्रपान र मद्यपान चाहिँ गर्न एकदम घातक हुन सक्छ भनेर भन्न चाहन्छु। हजुर, यो बाँझोपन चाहिँ विशेष गरेर महिलाको कारणले गर्दा हुन्छ भनेर भनिन्थ्यो होइन, अब यो पुरुषको कारणले गर्दा पनि हुने भएको हुन्छ होइन? अहिले चाहिँ तथ्य के आइरहेको छ भन्दाखेरि यदि 100% हामीले लियो भने 50% यो महिलाको कारणले हुन्छ र 50% चाहिँ पुरुषको कारणले हुन्छ भनेर तथ्यहरू आइसकेको छ। भनेपछि बाँझोपनको लागि चाहिँ दुईजना बराबर नै त्यो देखियो। जसको चाहिँ प्रोस्टेट ग्ल्यान्डमा समस्या रहेको छ त्यस्तो व्यक्तिबाट चाहिँ सन्तान हुन नसक्ने अवस्था पनि रह्यो होइन? अब हामीले अघि नै भन्यौँ, यदि प्रोस्टेट ग्ल्यान्डमा लामो समयसम्म सङ्क्रमण भयो भने मेन प्रोस्टेट ग्ल्यान्डको कामलाई चाहिँ वीर्यलाई अगाडि बढाउने र वीर्यलाई चाहिँ हुर्काउने काम गर्छ। तर प्रोस्टेट ग्ल्यान्डमै समस्या भयो भने यसले चाहिँ आफ्नो काम गर्न पाउँदैन, जसले गर्दाखेरि त्यो वीर्यमा सङ्क्रमण भयो भने यसले चाहिँ नर्मली प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि वीर्यमा सङ्क्रमण हुँदाखेरि सब वीर्यलाई नै मारिदिने, जसले गर्दाखेरि त्यस्तो पुरुषहरूमा चाहिँ निसन्तानको समस्या देखा पर्छ। र अहिलेको समयमा निसन्तानको समस्या कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि कोही पुरुषहरूको वीर्य नर्मल क्वान्टिटीभन्दा प्रायः जसो कम क्वान्टिटीमा आयो भने पनि जसले गर्दाखेरि त्यस्तो पुरुषहरूमा निसन्तानको समस्या देखा परेको छ। हजुर, यो वंशानुगत चाहिँ हुन्छ कि हुँदैन? अहिले तथ्यहरू आइरहेछ कि प्रोस्टेट ग्ल्यान्डको समस्या, प्रोस्टेट ग्ल्यान्डको क्यान्सरको समस्या वंशानुगत पनि भएको पाइएको छ भनेर चाहिँ तथ्यहरू आइरहेकै छ। भनेको आफ्नो जुन अघिल्लो पुस्तालाई छ भने त्यो देखिन्छ नै भन्ने त भएन, तर कुनै कुनैलाई हुनसक्छ भन्ने कुरा रह्यो होइन? हजुर, अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो उपचार पद्धति कतिको सहज छ, यो पूर्ण रूपमा निको बनाउन सकिन्छ अथवा यो हुनै नदिनको लागि बस्ने हो अथवा के छ, उपचार चाहिँ के छ? अब हामीले प्रोस्टेट ग्ल्यान्डबाट बच्न एकदम सरल तरिका छ। प्रोस्टेट ग्ल्यान्डको समस्या हुन नदिनलाई यदि हामीले चाह्यौँ भने, हामीले जनचेतना फैलाउन सक्यौँ भने प्रोस्टेट ग्ल्यान्डलाई बच्नलाई चाहिँ धेरै सहज तरिकाहरू छ। पहिलो तरिका के हो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्या त्यस्तो मान्छेलाई हुन्छ जसले चाहिँ लामो समयसम्म पिसाब च्याप्ने रोक्ने बानी हुन्छ। अब त्यस्तो पेसामा भएका मान्छेहरू जस्तै भन्यो टिचर, क्लासभित्र छिर्यो घन्टी नलाएसम्म बाहिर निस्किनु पाउँदैन, त्यस्तै गरेर इन्टरभ्यू लिने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ पिसाब रोक्ने च्याप्ने बानी गर्नुभयो भने त्यसले गर्दाखेरि पनि प्रोस्टेट ग्ल्यान्डमा समस्या हुनसक्छ। त्यस्तै गरेर जति पनि गार्डहरू हुनुहुन्छ, ब्याङ्कमा काम गर्ने क्यासियरहरू हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई जुन पेसामा पिसाब रोक्नुपर्ने च्याप्नुपर्ने बाध्यता छ त्यस्तो मान्छेलाई चाहिँ प्रोस्टेट ग्ल्यान्डको पिसाबको समस्या हुन्छ। जस्तै तपाईँले
चाहिँ 1000 किलोमिटर टाढैबाट म टिचर हो भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि उहाँलाई पिसाबको समस्या छ। त्यही भएर पहिलो चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पिसाब लागेको 1-2 सेकेन्डभित्रै हामीले पिसाब फेर्ने बानी गऱ्यौँ भने पनि हामीले यो पिसाबको समस्याबाट प्रोस्टेट ग्ल्यान्डको समस्याबाट जोगिन सक्छौँ। दोस्रो, हामीले अघि नै भन्यौँ, यदि वीर्य लामो समयसम्म खर्च भएन भने वीर्यको थैलीमा लेदो लाग्छ, सङ्क्रमण हुन्छ, जसले गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण भएर बिरामीहरूलाई चाहिँ विभिन्न किसिमको पिसाबको लक्षणहरू देखा पर्छ। र त्यही भएर त्यस्तो बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब कुन कुन पेसामा भएका बिरामीहरूलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हुनसक्छ, फेरि एकचोटि उदाहरण दिएर हामी भन्न चाहन्छौँ। जस्तै पुलिस भयो, सशस्त्र पुलिस भयो, त्यस्तै आर्मीहरू भयो, त्यस्तै गरेर परिवारबाट टाढा हुनुपर्ने सरकारी कर्मचारीहरू भयो, जुनमा चाहिँ वीर्य खर्च हुने सम्भावना कम देखिन्छ। त्यस्तो पेसामा भएका मान्छेहरूलाई अहिले के भइरहेछ भन्दाखेरि नेपालमा लाखौँको सङ्ख्यामा चाहिँ विदेश यिनै गरिएको छ। अब त्यस्तो बिरामीहरू चाहिँ विदेश जाँदाखेरि, त्यस्तो नेपाली दाजुभाइहरू विदेश जाँदाखेरि चाहिँ त्यहाँ पारिवारिक जीवन बिताउन नसक्ने, जसले गर्दाखेरि त्यस्तो बिरामीहरूमा चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या बढी देखिएको छ। र म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ विदेश जान चाहनुहुन्छ भन्दाखेरि अवश्य पनि यदि सकिन्छ भने पारिवारिक जीवन बच्चा गरेर मात्र जानलाई चाहिँ सल्लाह दिन्छु। किनभने अहिले के देखेको छ भन्दाखेरि विदेश गएर आउने अनि आउँदाखेरि चाहिँ बच्चा गर्ने कोसिस गर्दाखेरि बाँझोपनको समस्या देखिने, निसन्तानको समस्या देखिने। अब विदेशमा त्यत्रो दुःख गरेर केही पैसा कमाएर आयो, अब नेपालमा त्यो बाँझोपनको समस्याले गर्दाखेरि चाहिँ आफूले कमाएको पैसा पनि नपुग्ने स्थिति देखिएको छ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँ लामो समयसम्म विदेश जाने इच्छा गर्नुभएको छ भने यहाँ चाहिँ पारिवारिक जीवन अथवा चाहिँ सन्तानको चाहिँ गरेर सन्तान प्राप्ति गरेर मात्र जाँदाखेरि पछि गएर बाँझोपनको समस्याबाट चाहिँ हामी जोगिन सक्छौँ। भनेपछि डाक्टर साहब, यो त जुन व्यक्तिलाई यो रोग छ त्यो व्यक्ति मात्रै नभइकन त्यसको परिवारलाई नै चाहिँ यसको समस्या देखिने भयो, त्यसको असर चाहिँ देखिने भयो, होइन? हजुर। अब अघि नै भने मैले यो प्रोस्टेट ग्ल्यान्डको समस्याले चाहिँ दुईटा समस्या निम्त्याउँछ। एउटा चाहिँ यसले यौन दुर्बलता, अब नेपालको जनसङ्ख्या 3 करोड छ भने 1.5 करोड पुरुषहरूमा यो समस्या देखा पर्न सक्छ र यसले अप्रत्यक्ष रूपमा चाहिँ महिलालाई पनि असर पार्छ। त्यो भएर हामीले चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या एउटा परिवारको समस्या हो भनेर भन्दै आएका छौँ। अहिले तपाईँले हेर्नुभयो होला, धेरैजसो यङमै भर्खर बिहे गरेको मान्छेहरूमा चाहिँ अहिले डिभोर्सको समस्या देखिएको छ र यसको हामीले धरातल खोज्दै जाँदाखेरि यसमा चाहिँ यौन दुर्बलताले पनि एउटा आफ्नो पार्ट खेलेको छ जस्तो लाग्छ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई यो बुझाउन जरुरी छ कि पारिवारिक जीवन बिताउनलाई चाहिँ हामीले नियमित रूपले जसरी हामीले दाँत माझ्छौँ, जसरी हामीले चाहिँ समयमा ब्रेकफास्ट गर्छौँ, त्यस्तै नियमित रूपले हामीले वीर्य खर्च गर्न पनि जरुरी छ भनेर भन्न चाहन्छु। मूत्र प्रणाली जुन स्वस्थ राख्नको लागि, होइन, यो पानी कति दिनमा कति लिटरसम्म खाने, होइन, पानी पनि कसरी खाने, यो चाहिँ कतिको अन्तर सम्बन्धित रहेको हुन्छ? अब म यो दर्शकहरूले बुझ्ने गरी, जस्तै तपाईँले कोहीसँग 100 रुपियाँ सापट लिनुभयो भने बुझाउँदाखेरि 100 रुपियाँ नै दिनुहुन्छ। त्यस्तै गरेर शरीरबाट जति पानी बाहिर जान्छ त्यति पानी हामीले भित्र लिन सक्यौँ भने हिसाब बराबर भयो। र यदि ब्याज चाहिन्छ भने अलिकति बढी पानी खाइदिने। त्यस्तै गरेर शरीरबाट पानी पिसाबबाट 1.5 देखि 2 लिटर जान्छ। 1 लिटर पानी रफली सास फेर्दाखेरि बाफ भएर जान्छ। 1 लिटर पानी छालाबाट पसिना भएर जान्छ र केही पानीहरू लङ टोइलेटबाट जान्छ। त त्यही भएर मैले आफ्नो बिरामीहरूलाई के भन्ने गर्छु भन्दाखेरि 4 देखि 5 लिटर तपाईँले तरल पदार्थ खाइदिनुहोस् र ब्याज चाहिन्छ भने अझ त्यसमा चाहिँ 1 लिटर आधी लिटर थप दिनुहोस्। त्यो चाहिँ कसरी खान सकिन्छ डाक्टर साहब? जस्तो झोलिलो पदार्थबाट पनि जुन पानीको मात्रा पाइन्छ भन्छ, होइन, हरेक फलफुलहरूबाट पनि पाइन्छ, र यो हामीले कसरी चाहिँ खान सक्छौँ? यो सम्पूर्णमा समग्रमा चाहिँ हामीले 4 देखि 5 लिटर तरल पदार्थ खाँदाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ। र हामीले तरल पदार्थ खाएको पुग्या छ कि छैन भनेर हामीले नै आफैले नै चाहिँ किटान गर्न सक्छौँ। त्यो कसरी किटान गर्न सकिन्छ भन्दाखेरि यदि हाम्रो पिसाबको रङ पानीको रङ जस्तो छ अथवा हल्का पहेँलो मात्र छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पानी खाएको पुगेको छ।
तर यदि पिसाबको रङ गाढा पहेँलो अथवा पहेँलो देखिरहेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पानी खाएको पुगेको छैन र हामीले पानी त्यति बेलासम्म खानु पर्यो जबसम्म त्यो पिसाबको रङ हल्का पहेँलो अथवा पानीको रङ जस्तो हुँदैन। हजुर, जस्तो पिसाब इन्फेक्सन पनि हुन्छ नि, यो चाहिँ के कारणले गर्दा हुन्छ? अब पिसाबको सङ्क्रमण भनिन्छ र पिसाबको सङ्क्रमण लाई चाहिँ हामीले एउटा चाहिँ पिसाबको नलीको सङ्क्रमण भन्छौँ, एउटा पिसाबको थैलीको सङ्क्रमण भन्छौँ र एउटा चाहिँ हाम्रो किडनीको सङ्क्रमण भन्छौँ। र यो सङ्क्रमणको कारणहरू चाहिँ अहिलेको समयमा आएर चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि सङ्क्रमण हुन्छ। एउटा चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छौँ, यौन सम्पर्क गर्दाखेरि सर्ने रोगहरूले गर्दाखेरि पनि पिसाबको सङ्क्रमण हुन्छ। दोस्रो चाहिँ हामीले पानी कम खाएर पनि पिसाबको सङ्क्रमण हुने समस्या हुन्छ। तेस्रो चाहिँ हामीले चाहिँ बढी मात्रामा चाहिँ लामो समयसम्म मधुमेह रोग छ भने पनि त्यसले गर्दाखेरि पनि पिसाबको सङ्क्रमण हुने अवस्था हुन्छ। त त्यही भएर चाहिँ पिसाबको सङ्क्रमण हुन नदिनलाई पहिलो त हामीले अघि नै हजुरले सोध्नुभएको कुरा चाहिँ पानी हामीले प्रशस्त मात्रामा खानु पर्यो र पारिवारिक सम्पर्क गर्दाखेरि हामी चाहिँ जनचेतना पुर्याएर गर्नु पर्यो र त्यस्तै यदि हामीलाई डायबिटिजहरू छ भने त्यसलाई चाहिँ हामीले लामो समयसम्म खाने औषधिहरू जुन चाहिँ खान्छौँ त्यसलाई चाहिँ हामीले डायबिटिज कन्ट्रोल हुने गरी खानु पर्यो। यति हामीले गर्न सक्यौँ भने चाहिँ हामीले पिसाबको सङ्क्रमण हुन दिनबाट चाहिँ जोगिन सक्छौँ। सुगरको औषधि खाँदा खाँदै पनि चिनीको मात्रा चाहिँ बढिरहेको अवस्था भयो भने त्यसले गर्दाखेरि चाहिँ पिसाबको सङ्क्रमण हुन सक्छ। भनेको सुगर कन्ट्रोल भएन भने भनिसकेपछि अब जस्तो यो त पिसाब सङ्क्रमण चाहिँ सुगरको कारणले गर्दा पनि भयो होइन, प्रोस्टेट ग्ल्यान्डमा चाहिँ यो सुगर प्रेसर र अन्य रोगहरूले चाहिँ त्यस्तो भूमिका खेलेको हुन्छ कि हुँदैन? अब प्रोस्टेट रोगमा चाहिँ अन्य रोगले त केही न केही भूमिका अवश्य पनि खेलेको हुन्छ र त्यसैको बारेमा चाहिँ हामीले बढी से बढी जनचेतना फैलाउन जरुरी छ। र म मूत्ररोग विशेषज्ञ भएको हुनाले मैले चाहिँ आफ्नै विषयको बारेमा कुरा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। हजुर, अब यहाँसँग यसरी कुराकानी गरिराख्दा नि अब जस्तो एउटा व्यक्तिलाई यो खालको रोग छ भने उसको परिवारमै असर देखिने भयो होइन। अब यो रोगको लक्षण पनि यहाँले भनिदिनु भयो, कुनै पनि हाम्रो जस्तो दर्शकहरूले चाहिँ यो लक्षण चाहिँ ठ्याक्कै मिलेर अब साँच्चै मलाई विशेष नै नहुने हो त अथवा कुन कुन व्यायामहरू पनि हुन्छ कि होइन, यो प्रोस्टेट ग्ल्यान्डमा जुन समस्या भइसकेपछि व्यायामबाट पनि हामीले यसलाई कम गर्न सकिन्छ कि यो पुरै उपचारबाट निको हुन्छ कि यो कसरी निको बनाउन सकिन्छ यसको बारेमा पनि अलि स्पष्ट पारिदिनु। अब अघि नै हामीले भन्यौँ कि प्रोस्टेट ग्ल्यान्डमा 3 किसिमको रोग लाग्छ। एउटा चाहिँ प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण, सुन्दाखेरि साधारण लागे पनि यस्तो सङ्क्रमण भएका प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भएका बिरामीहरूलाई उपचार गर्न चाहिँ लामो समय लाग्छ र त्यस्तो बिरामीहरू चाहिँ प्रायः जस्तो निराश भएर मेरो चाहिँ रोगै निको हुँदैन कि भनेर चाहिँ भौतारिरहेका हुन्छन्। म त्यस्तो बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्यालाई चाहिँ सही तरिकाले यसको इलाज गर्यो भने, सही तरिकाले यसको उपचार गर्यो भने यो चाहिँ सजिलै निको हुन सक्छ। समय लाग्छ, एउटा मकै फल्न पनि समय लाग्छ। त्यस्तै गरेर अहिले प्रायः जसो बिरामीहरूको बुझाइ के छ भन्दाखेरि डाक्टरले आज औषधि दियो भोलि निको भइहालोस् भनेर, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि हजुरले आफ्नो विशेषज्ञ डाक्टरसँग सल्लाह गरेर प्रोस्टेट ग्ल्यान्डको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अहिलेको समस्यामा एउटा ABCD पढेको बच्चाले पनि गुगलमा गएर टाइप गर्यो भने त्यो रोगको बारेमा धेरै कुराहरू आफैले पनि सजिलै जान्न सकिन्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यो प्रोस्टेट ग्ल्यान्डको समस्या भएका बिरामीहरू, सङ्क्रमण भएका बिरामीहरू र प्रायः जसो त्यस्तो सङ्क्रमण भएका बिरामीहरूको रिपोर्टहरू नर्मलै आइदिने, एउटा चाहिँ एब्याक्टेरियल प्रोस्टाटाइटिस पनि भनिन्छ, केही पनि नदेखिने तै पनि लक्षणहरू देखा परिराख्ने त्यस्तो बिरामीहरूलाई चाहिँ धैर्यका साथ चाहिँ विशेषज्ञ डाक्टरसँग जचाउन भन्न चाहन्छु। र अर्को हाम्रो उमेरअनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्ने जुन छ जसले गर्दाखेरि पिसाब फेर्न गाह्रो हुने, पिसाब रोकिने, पाइप लाएर हिँड्नुपर्ने अवस्था पनि आउन सक्ने अवस्था भएको हुनाले त्यस्तो बिरामीहरूलाई चाहिँ दूरबीनले, लेजरले चाहिँ त्यो प्रोस्टेट ग्ल्यान्ड बढेको खुर्केर चाहिँ त्यसको उपचार गर्न सकिन्छ। र तेस्रोमा चाहिँ हाम्रो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर जुन छ त्यसलाई हामीले समयमै चाहिँ
रोग पत्ता लगाउन सक्यो भने त्यसको पनि स्टेज अनुसारको चाहिँ उपचार गर्न सकिन्छ। एउटा स्वस्थ व्यक्तिले अनि जस्तो आँखाको चेकअप होइन, मुटुको चेकअप, अन्य शरीरको अन्य भागहरूको चेकअप गराइराख्दाखेरि यसको चाहिँ हामीले गराउनु पर्छ कि पर्दैन? अब 40 वर्ष बढी नागेका पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्डको क्यान्सर हुने अवस्था छ कि छैन भनेर एउटा रगतबाट जाँच गरिन्छ, जसलाई चाहिँ हामीले PSA भनेर भन्छौँ। यसको लागि चाहिँ खाली पेट हुनु पर्दैन, जुन बेला जाँच्दाखेरि पनि हुन्छ। र यो PSA जाँच चाहिँ हामीले गऱ्यौँ भने वर्षमा एकचोटि गर्दा हुन्छ, कोहीले चाहिँ 3 वर्षमा गर्दा हुन्छ भन्छ, कोहीले चाहिँ 6 महिनामा गर्दा पनि हुन्छ भन्छन्। यदि तपाईँको प्यारेन्ट्सहरू हुनुहुन्छ भने, यदि तपाईँलाई उहाँलाई जन्मदिनको कुनै उपहार दिन चाहनुहुन्छ भने 40, 45, 50 वर्ष नागेका आफ्नो आमा बुवा दाजुभाइहरूलाई चाहिँ PSA को जाँच गराइदिनुहोस्, जसले गर्दाखेरि उहाँको प्रोस्टेट ग्ल्यान्डमा क्यान्सर हुने सम्भावना छ कि छैन भनेर चाहिँ सजिलै हामीले थाहा पाउन सकिन्छ। हजुर, यो रोगका समस्या भएकाहरूले चाहिँ घरमै बसेर जस्तो खानेकुरा, घरेलु उपचारहरू त्यस्तो केही हुन्छ कि हुँदैन? अब मैले चाहिँ आफ्नो बिरामीहरूलाई चाहिँ एउटा एक्सर्साइज सिकाउने गरेको छु, जसले गर्दाखेरि यसले प्रोस्टेट ग्ल्यान्डमा ब्लड सर्कुलेसन राम्रो गराउँछ। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बाजेहरूमा चाहिँ प्रोस्टेट ग्ल्यान्डको त अपरेसन गराउनु त्यति परेको थिएन, त त्यस बेलाको खानपान, त्यस बेलाको शारीरिक मेहनत गर्नुपर्ने चाहिँ शरीरले मेहनत गर्नुपर्ने अवस्था बढी थियो। त अहिले आएर हाम्रो चाहिँ जीवन कम हिँड्ने, गाडीमा हिँड्ने, खानपान पनि पहिला जस्तो हाम्रो भएन शुद्ध, जसले गर्दाखेरि चाहिँ यो विभिन्न रोगहरूले चाहिँ च्याप्दै गएको छ। र प्रोस्टेट ग्ल्यान्डको एउटा एक्सर्साइज छ जसलाई चाहिँ हामीले मलद्वार सङ्कुचन भनिन्छ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मलद्वारलाई टाइट गर्छौँ, टाइट गरेर 15सम्म गन्छौँ, फेरि छोडिदिने, फेरि मलद्वारलाई टाइट गरेर 15सम्म गन्ने, फेरि छोडिदिने। यो एक्सर्साइज मात्र हामीले गर्न सक्यौँ भने यसले पिसाबको फ्लोमा जुन चाहिँ यसले धेरै मद्दत गर्छ। र यो हामीले बिरामीहरूमा चाहिँ बुझाउन सक्यौँ भने यो एक्सर्साइजले पनि धेरै मद्दत गर्छ। हजुर, अब जस्तो मोटोपनले चाहिँ हरेक शारीरिक समस्याहरू निम्त्याउँछ भनेर भनिन्छ होइन, यहाँहरूले पनि भन्दै आएको कुरा हो। यसमा चाहिँ कतिको असर पारिरहेको हुन्छ मोटोपनले? अब मोटोपन ठ्याक्कैले त हामीले भन्न सक्दैनौँ। त्यस्तो बिरामीहरूको हामीले अल्ट्रासाउन्ड गर्छौँ। अल्ट्रासाउन्ड गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डको साइज हामीले थाहा पाउँछौँ, र त्यसपछि पिसाब फेरिसकेपछि कति पिसाब बाँकी छ त्यो हामीले हेर्न सक्छौँ। र त्यो हेरिसकेपछि बल्ल हामीले चाहिँ बिरामीहरूलाई चाहिँ सल्लाह दिन सक्छौँ। अब पातलो बिरामीलाई पनि समस्या हुनसक्छ, मोटो बिरामीलाई पनि समस्या हुनसक्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपेथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले
होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जाँड रक्सी सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। यो मान्छेले यसरी लगातार खोक्नु थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चुताउनुहोस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोग अरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावा भित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ।
र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीबाट यो कार्यक्रम यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ फरक फरक समयमा। आज पनि त्यो क्रम जारी छ। हामी विस्तृत जानकारी एकैछिनमा अझै पनि प्रस्तुत गर्छौँ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले कोरोना भाइरसको कुरा गऱ्यौँ, यसको विरुद्धमा लगाइने खोपको कुरा गऱ्यौँ। नेपालमा खोप अभियान सुरु भइसकेको छ र अब फागुन 23 गतेदेखि त आम सर्वसाधारणलाई पनि खोप लगाउने प्राथमिकता आधारमा भनेर सरकारले तयारी पनि गरिरहेको छ। यो विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। अब एकैछिन हाम्रो जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी धेरै अल्छी हुन थालेका छौँ, अर्थात् शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ र खानपानमा पनि हामी स्वादको लागि बढी खानेकुरा खान थालेका छौँ। यसले हामीले धेरै रोगहरू निम्त्याइरहेका छौँ भनेर विज्ञहरू भन्ने गर्छन्। त्यसो भए हामीले त्यस्ता कुराहरूमा कसरी ध्यान दिनुपर्छ? हाम्रो खानपान कस्तो हुनुपर्छ? हाम्रो शारीरिक अभ्यास कति हुनुपर्छ? हामी कति बेर निदाउनुपर्छ? कति बेर श्रम गर्नुपर्छ? यी विषयमा हामीले यो सेगमेन्टमा जानकारी दिने गरेका छौँ। दर्शकहरूको आग्रह बमोजिम पनि हामीले यो सेगमेन्टलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेका हौँ। आउनुहोस् आज पनि एकजना विज्ञले हामीलाई बताउनु भएको जानकारीको आधारमा हेरौँ यो अर्को सेगमेन्ट, मेरो जीवनशैली। नमस्कार, म डाक्टर सुनिता मलिकको अमात्य, अटिजम केयर नेपाल सोसाइटीको अध्यक्ष पनि हुँ र यस सेगमेन्टमा हामी कसरी चाहिँ स्वस्थ रहने भन्ने विषयमा मलाई लाग्छ हाम्रो फिजिकल हेल्थको साथसाथै मेन्टल हेल्थको पनि एकदमै ठुलो आवश्यकता पर्दछ स्वस्थ रहनको लागि। र फिजिकल हेल्थको लागि डेफिनेटली मैले पर्सनली बिहान उठेपछि जुन आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ अब थोरै भए पनि व्यायाम गर्ने र आफ्नो घरको कामकाजहरू गर्ने र बच्चाहरूको लागि पनि केही कुराहरू तयार गरिसकेपछि आफ्नो कामकाजमा लाग्नुको साथसाथै मुख्य भनेको डायट। मैले सबैभन्दा बढी ध्यान दिने गरेको चाहिँ डायट नै हुँ। जङ्क फुडहरू अभोइड गर्ने इत्यादि कुराहरू त भयो, तर रेसा बढी भएको खानाहरू खाने, भेजिटेबलहरू बढी खाने, फलफुलहरू खाने र पानी प्रशस्त पिउने, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै एक्टिभ राख्दछ। र खाना पनि एकैचोटि एकदमै धेरै नखाने, 4 घन्टादेखि 5 घन्टाको ब्रेकमा चाहिँ केही न केही कुराहरू सेवन गर्ने र एकदमै महत्त्वपूर्ण कुरा साँझमा धेरै ढिलो खाना नखाने। बेलुकीको डिनर चाहिँ सकभर चाहिँ 7 देखि 8 बजे भित्रमा खाइसकेर 2-3 घन्टा केही आफ्नो घरायसी कामकाजहरू गरिकन केही योगहरू गरेर सुत्न सक्यौँ भने पनि हामी चाहिँ एकदमै हेल्दी रहन सक्छौँ। र फिजिकल हेल्थ मात्रै होइन, मेन्टल हेल्थको लागि चाहिँ मलाई लागेको पर्सनली चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हामी दिनभरि आफ्नो काममा व्यस्त हुन्छौँ, एकदमै धेरै मानसिक तनावहरू छ, घरको काम, बाहिरको काम, अफिसको काम, र यसको लागि चाहिँ आफ्नो लागि केही न केही समय चाहिँ आफ्नो लागि आफूले छुट्याएर केही समय भयो भने पनि मी टाइम चाहिँ छुट्याउनु पर्दो रहेछ दिनमा। र दिनभरिमा चाहिँ
आफूले कमसेकम एउटा कुरा सम्झौँ जसले गर्दाखेरि चाहिँ आफूलाई मनमा त्यसले गर्दाखेरि चाहिँ खुसी ल्याउँछ र त्यो कुराहरूलाई सम्झने पनि के एउटा समय निकाल्नुभयो र त्यसले गर्दा आफूलाई मनमा खुसी ल्याउँछ भने त्यसले पनि मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै सहयोग पुर्छ। र म भन्छु कि स्वस्थ रहनको लागि शारीरिक मात्र होइन मानसिक रूपमा पनि स्वस्थ रहन जरुरी छ, जसको लागि आफ्नो लागि समय निकालौँ, आफूलाई माया गरौँ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त कति डरलाग्दो टार, जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागौँ, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोर्नी विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोर्नीको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखान दिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हार्ट जोर्नी खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हार्ट जोर्नी डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हार्ट जोर्नीमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर
त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने, अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने। हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, समय सकिन आँट्यो। एक किसिममा हामीले बिदा माग्नुपर्छ, किनभने 1 घण्टाको समय हो। हामी भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो। एनटिभी इटहरीमा पनि आउँछौँ, कोहलपुर पनि आउँछौँ, एनटिभी प्लसमा पनि आउँछौँ र सँगसँगै यहाँहरूले युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अनि नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजनमा यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा यो कार्यक्रम लाइभ पनि प्रस्तुत हुन्छ। कार्यक्रम कस्तो लाग्छ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी तिनलाई पक्कै पनि सम्बोधन गर्नेछौँ। तिनकै आधारमा कार्यक्रम निर्माण गर्नेछौँ, विषयवस्तु र विज्ञहरू छनौट गर्नेछौँ। त्यसका लागि चाहिँ यहाँले टेलिफोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ। हामीले नम्बर स्क्रिनमा उपलब्ध गराइरहेका छौँ। या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले इमेल ठेगाना पनि दिएका छौँ। हामी आजलाई छुट्टिन्छौँ। कोरोना भाइरस विरुद्धमा लगाइने खोप आइसकेको छ। अब हामी केही समयपछि सबैजनाले यो खोप लगाउन पाउँछौँ। यो खुसीको कुरा हो, तर पनि सतर्क हुनु पनि जरुरी छ। र आज हामीले अर्को विषयमा पनि कुराकानी गऱ्यौँ। त्यसै गरी कोरोना भाइरस भनेर अन्य रोगहरू बढाइरहेका छौँ कि त्यता पनि ध्यान दिउँ, तिनलाई हेलचेक्राइ नगरौँ, यो पनि आग्रह गर्छौँ। हाम्रो दैनिक जीवन जस्तो भयो हाम्रो स्वास्थ्य त्यस्तै हुने हो। भोलि फेरि आउँछौँ। आजलाई सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।